अर्थविद केशव आचार्यले नेपाल अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्ने जोखिम बढेको बताएका छन् आचार्यले केही दिन अघि काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै वित्तीय कारवाही कार्यदल एफएटिएफले सम्पत्ति शुद्धिकरणका विषयमा गरेको मूल्याङ्कनले कालो सूचीमा राख्न सक्ने जोखिम उच्च रहेको बताएका हुन् उनले फाइनेन्सियल एक्सन टास्क फोर्स एफए एटिएफ को मूल्यांकन मूल्याङ्कनपछि कालो सूचीमा राख्ने टुङ्गो लगाएको दावी गरेका छन् देश अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्न नदिनका लागि सम्पत्ति शुद्धिकरण ऐनलाई तत्काल संशोधन गरी कार्यान्वयनमा ल्याउन आवश्यक रहेको बताएका छन् नेपाल सम्पत्ति शुद्धिकरणको कालो सूचीमा सन् दुई हजार तेह्र चौध सालमा नै अप्ठ्यारो परेको उल्लेख गर्दै आचार्यले वित्तीय कारवाही कार्यदल एफएटिएफको कालो सूचीमा पर्नु सामान्य अवस्था भएको बताएका छन् नेपाल वित्तीय कारवाही कार्यदलको कालो सूचीमा पर्यो भने नेपालको कस्ट अफ डुइङ बिजनेस उच्च रूपमा बढ्ने बताएका छन्